साथीहरु तपाई हामीले दवाई सेवन गर्छौ दवाईको बीचमा तपाईले देख्न सक्नुहुनेछ यो एउटा सानो धर्का हुन्छ आखिर यो लाइन किन हुन्छ र यसको प्रयोग केको लागि गरिन्छ दवाई भित्र के थाहा छ हजुरलाई या तपाईलाई यो कुरा थाहा छ हामीले फर्नीचरहरु प्रयोग गर्छौ हामीले फर्नीचरहरु युज गरिरहेका हुन्छौ काठले बनेका थुप्रै सामानहरु युज गर्छौ के संसारको सबैभन्दा महँगो काठ कुन काठ हो हजुरलाई थाहा छ या तपाई कालो अण्डा देख्नु भएको छ कुखुराको अण्डा जुन कालो कलरको छ या तपाईले खानु भएको छ या तपाईले कहीं सुन्नु भएको छ यदि छ भने भिडियो यी रोकेर गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला र साथीहरु मैले आजको यो भिडियोमा एउटा यस्तो कुखुराको बारेमा बताउन जाँदै छु जसको नेपाली मूल्य 150,000 भन्दा माथि रहेको छ एउटा कुखुराको भालेको मूल्य 150,000 भन्दा माथि रहेको छ साथीहरु यस्तो सुपर पावर भएको व्यक्ति जसले आफ्नो शरीरलाई 15 सेन्टिमिटर यानि कि 6 इन्च सम्म लामो बनाउन सक्छ तन्काउन सक्छ यस्तो व्यक्तिको बारेमा कहिले सुन्नु भएको छ वा देख्नु भएको छ साथीहरु यदि छ भने यो भिडियोलाई यहीँ रोकेर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला यदि छैन भने केही छैन म यसैको लागि आएको हुँ र आजको यो भिडियोमा तपाईले यो सम्पूर्ण कुराको जानकारी प्राप्त गर्न सक्नुहुनेछ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल बटन क्लिक गरिदिनु होला जसले गर्दा मैले हाल्ने हरेक भिडियोको नोटिफिकेसन हजुर समक्ष समयमै आओस् हामी लागौं पहिलो फ्याक्टतिर तपाईले दवाई खाँदा पक्कै पनि अनुभव गर्नु भएको होला दवाईको बीचमा एउटा यस्तो लाइन हुन्छ आखिर यो लाइन केको लागि बनाइन्छ यो बनाइनुको कारण के हो थाहा छ हजुरलाई प्राय हाई डोजको औषधिमा यस्तो लाइन बनाइएको हुन्छ यो लाइनलाई डिभोर्स लाइन भनिन्छ जरुरत पर्दा यसलाई डाक्टरको सल्लाह अनुसार आधा मात्र लिन सकियोस् भनेर यो लाइनलाई बनाइन्छ जस्तै कि 500 mg को ट्याब्लेट छ तर तपाईलाई 200 mg मात्र सेवन गर्नु परेको छ भने यसलाई आधा गरेर खान सक्नुहुनेछ तर याद राख्नुस् साथीहरु जुन ट्याब्लेटमा यस्तो डिभोर्स लाइन हुँदैन त्यो ट्याब्लेटलाई आधा मात्र भाँचेर खान हुँदैन यसले स्वास्थ्यलाई राम्रो गर्दैन र यसले स्वास्थ्यमा असर पार्न सक्छ साथीहरु अब हामी लागौं अर्को फ्याक्टतिर दुनियाको सबैभन्दा महँगो काठ कुन हो भनेर सोधे भने तपाईले के उत्तर दिनुहुन्छ धेरै जसोलाई लाग्न सक्छ चन्दन सबैभन्दा महँगो काठ होला तर वास्तवमा होइन साथीहरु चन्दन महँगो त छ तर यो दुनियाको सबैभन्दा महँगो काठ जति विरल भने छैन दुनियाको सबैभन्दा महँगो काठको नाम हो अफ्रिकन ब्ल्याक वुड चन्दन 8,000 रुपैयाँ प्रति किलो बिक्री हुन्छ भने अफ्रिकन ब्ल्याक वुड 11,20,000 प्रति रुपैयाँ किलो भन्दा माथि बिक्री हुन्छ तर पनि यसलाई पाउन धेरै मुश्किल छ यो काठ अफ्रिकाको केही भागहरूमा पाइन्छ यो काठको रूख 25 देखि 40 फिट सम्मको हुन्छ रुखलाई तयार हुन 50 देखि 60 साल लाग्छ यो आकर्षक काठ प्राय सनाई बाँसुरी र गिटार जस्तो म्युजिकल इन्स्ट्रुमेन्टहरूमा प्रयोग गरिन्छ यसबाट बलियो र टिकाउ फर्निचर पनि बनाइन्छ तर यसलाई किन्नु आम मानिसको बसको कुरा होइन र अब हामी लागौं अर्को फ्याक्ट तिर साथीहरु के तपाईले कहिले कालो अण्डा खानु भएको छ देख्नु भएको छ वा सुन्नु भएको छ हेर्नुस् यो कालो अण्डा यो रियल हो इन्डोनेसियामा पाइने आयाम शिवानी नामको एक दुर्लभ प्रजातिको कुखुराको अण्डा हो यो पूर्ण रूपमा कालो रङको हुन्छ ल्याम्बोर्गिनीको नामले चर्चित यो कुखुरा इन्डोनेसियामा पाइन्छ र इन्डोनेसियामै यसलाई प्रति गोटा 150,000 रुपियाँ नेपाली बराबरमा बिक्री गरिन्छ यो कुखुराको अण्डा त कालो हुन्छ नै यसको आँखा छाला सिउर मासु र यहाँसम्म कि जिब्रो पनि कालै हुन्छ साथीहरु अब हामी लागौं अर्को फ्याक्टतिर साथीहरु तपाई हामीले चट्याङ परेको त पक्कै देखेका छौं तर यस्तो व्यक्तिको बारेमा सुन्नु भएको छ जसले जीवनभरिमा 3 चोटी चट्याङको सामना गर्यो आज हामी कुरा गर्दैछौँ एउटा यस्तो अभागी मान्छेको जब ऊ जिउँदो थियो तब उसले 3 चोटी बिजुली यानि कि चट्याङको सामना गर्यो र उसको मृत्युपछि पनि समाधि तहस नहस हुने गरी चट्याङलाई हान्यो साथीहरू वाल्टर समरफोर्ड नामक ब्रिटेनमा बस्ने मानिस जसले आफ्नो जिन्दगीमा 3 पटक चट्याङको सामना गरे वाल्टरलाई पहिलोपटक सन् 1918 चट्याङ लाग्यो जुन द्वितीय विश्वयुद्धको बेला उनी बेल्जियममा आफ्नो पल्टनमा थिए यो घटनापछि उनको कमर तलको भाग प्यारालाइज भयो जब 6 सालपछि उनी ठिक भएर क्यानाडामा बस्न थाले सन् 1924 जब उनी एक दिन माछा मार्न गएका थिए तब फेरि उनीमाथि चट्याङ पर्यो र यो समय उनको दायाँपट्टिको पुरै भाग प्यारालाइज भयो र फेरि केही समयपछि उनी रिकभर भएर हिँडडुल गर्न थाले सन् 1930 वाल्टर एउटा पार्कमा घुमिरहेका थिए त्यही समयमा फेरि उनीमाथि बिजुली झर्यो र यसपटक भने वाल्टरमाथि बिजुलीले धेरै नै असर देखायो र त्यस पश्चात उनी बेडमै परे र 2 सालपछि उनको निधन भयो उनलाई आफन्तहरूले क्यानाडाको भ्यानकुभर स्थित माउन्टेन भ्यू समाधिमा लगेर गाडे तर पनि चट्याङले भने उनको पिछा अझै छोडेको थिएन सन् 1936 उनको समाधिमाथि फेरि चट्याङ पर्यो र समाधिमा लगाइएको पुरै पत्थर फुट्यो अब हामी लागौँ अर्को फ्याक्टतिर साथीहरू तपाईँहरूले सुपर पावर त फिल्ममा देख्नु नै भएको होला तर यस्तो सुपर पावर जसले आफ्नो शरीरलाई 15 सेन्टिमिटर यानि कि 6 इन्चसम्म लम्बाउन सक्छ र यो कारनामा गरेर देखाएर उनले गिनिज बुकमा नाम लेखाइसकेका छन् यस्तो व्यक्तिको बारेमा के हजुरलाई थाहा छ
ग्यारी टर्नर जो एक अमेरिकी नागरिक हुन् उनी एक साइड शो आर्टिस्ट हुन् तर उनी दुनियाँमा आफ्नो टचेबल स्क्रिनलाई लिएर मशहुर छन्। ग्यारीले आफ्नो पेटको छालालाई शरीरबाट 15.8 cm यानि कि 6.25 inch तन्काउन सक्छन्, जसको कारणले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उनको नाम मोस्ट टचेबल म्यान रूपमा दर्ता भएको छ। यसमा ग्यारीको कला भन्दा पनि उनको रेयर मेडिकल एक्टिभिटी जिम्मेवार छ। उनलाई एलहज डाइनलोस सिन्ड्रम नामको दुर्लभ रोग छ, जो एक कनेक्टिभ टिस्यू डिसअर्डर हो। यही रोगको कारण उनी आफ्नो छाला तन्काउन सक्दछन् साथीहरू। र साथीहरू, आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो यो फ्याक्टहरू जानेर मलाई कमेन्ट बक्समा बताउन नभुल्नु होला, र यो जानकारीहरूलाई आफ्नो साथी समक्ष सेयर गर्न पनि नभुल्नु होला। यदि मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई जरुर सब्सक्राइब गर्नुहोला, र म यस्तो फ्याक्टहरू लिएर आउँदै गर्नेछु। अहिलेसम्म मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। बाई बाई, फेरि भेटौँला।